Buddha Dharma Adan. बुद्ध धर्ममा विशेष गरेर दुई प्रकारका दान अर्पणहरू गरिन्छन्। पानी, बत्ती, फलफूल, धूप जस्ता वस्तुदान र द्रव्यदानहरूलाई तनको अर्पण मान्न सकिन्छ भने मनको अर्पण भनेको प्रार्थना, बुद्धको श्रद्धा र प्रशंसा गर्नुका साथै इमान्दारिताका साथ सही धर्मको प्रचार गर्नु भन्ने बुझिन्छ। हाम्रा भौतिक अर्पणहरू पनि हाम्रो हृदयको नै अभिव्यक्तिहरू हुन्। बुद्ध धर्ममा दान पारमितालाई एउटा कुशल प्रथम चर्या मानिन्छ। परित्याग दान पारमिताको लक्षण हो, दिइने वस्तुसँग लोभ नहुने यसको रस हो। आफूसँग भएको वस्तु अरू कसैलाई बिना मोह अर्पण गर्नु दान हो। हर्ष विभोर दान, दान बाध्यकारी नभई संकल्पका साथ गर्ने कुशल चर्या हो। दान दिने व्यक्ति दान दिनु अघि, दिने समयमा र दान गरे पश्चात पनि हर्षित हुनु पर्दछ। दानमा हुनुपर्ने शुद्धता। स्वार्थ राखेर दिने र लिने दान नभई व्यापार हो। बुद्ध धर्मको अनुसार शुद्ध दानमा तीन प्रकारको शुद्धता हुनुलाई जोड दिइएको छ। कसले कसलाई के दियो भन्ने नहुनु भनेको नै दानमा शुद्धता हुनु हो। अर्थात् दिने व्यक्ति उपहार र प्राप्तकर्ता नहुनु भनिएको हो। भनिन्छ नि, दायाँ हातले दिएको बायाँ हातले पनि थाहा नहोस्, अर्थात् स्वाइप एन्ड फर्गेट। दान गरेपछि बिर्सिदिने तवरमा दान गर्नु पर्दछ। अगस्त दान। नेपाल एसजिआईले यस अगस्त एक महिनामा आर्थिक अथवा द्रव्यदान गरेर शान्तिको हाम्रो अभियानलाई अगाडि बढाउने कुशल चर्या गर्ने अवसर प्रदान गरेको छ, जुन हामी पृथ्वीको बोधिसत्वको रूपमा हाम्रो बाचालाई नवीकरण गर्ने अवसर पनि हो। तपाईँहरू सबैको मङ्गल होस्, समृद्धि होस्। नाम मेहो रेङ्गे क्यो।